घरमा पाउन आउनुभयो, खुवाउने कुरा केही छैन भने 15 मिनेटभित्र हामीले यो स्न्याक रेडी गर्न सक्छौँ। एउटा भाँडामा हामी पानी बोइल गर्न राखिदिन्छौँ। पानी बोइल हुन्जेलमा हामीले आलुले तासेर यसरी काट्छौँ। यतिन्जेलमा त्यो पानी उम्लिन्छ, त्यसमा हामी 1 चम्चा नुन राखेर यो आलुलाई त्यसमा राखिदिन्छौँ। अब आलु बोइल हुँदै गर्दाखेरि हामी यसको मसला रेडी गर्छौँ। 4 भाग बेसन, 1 भाग कर्नफ्लोर, त्यसपछि नुन, बिरे नुन, खुर्सानी, जिराको धुलो र चाट मसला अप्सनल। बाक्लो कन्सिस्टेन्सी भयो भने हाम्रो आलुमा कोटिङ पनि बाक्लो नै हुन्छ। यहाँले लसुन अदुवाको पेस्ट एड गर्न सक्नुहुन्छ, यो अप्सनल हो। यति मसला रेडी गर्दासम्म हाम्रो आलु पनि पाकेर रेडी हुन्छ। त्यसपछि सबै आलु हामी यसमा मिक्स गर्छौँ। यो आलु अलरेडी पाकिसकेको छ, त्यही भएर हामीले यसलाई हाई फ्लेममा गोल्डन हुने बेलासम्म पकाउँछौँ। यो चाहिँ विदिन 2 मिनट्समा रेडी भइसक्छ र यो बनाएर बाँकी रहेको मसलामा यहाँहरूले प्याज काटेर हालेर मिठो पकौडा पनि बनाउन सक्नुहुन्छ। खोज्दाखेरि यो रेसिपी नभेटिएला। भिडियोलाई लाइक गरेर राख्नुहोस् ताकि